गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जीलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले लप्चु पेसोक समष्टि अन्तर्गत पेसोक 10 माइलमा आफ्नो कार्यकर्ताहरूलाई सम्बोधनमा राख्दै यसरी बताएका छन्। नमस्ते। नमस्ते। तपाईँहरू ठिकै हुनुहुन्छ? के बा, नमस्ते। नमस्ते। तपाईँहरूको गाउँ हो यो? ए, अनि बाटो चाहिँ हलाले नि? अहिले चाहिँ हलाले गाउँ चाहिँ कति टाढो हो? ए, यताबाट अन्त उहाँ असुविस्ता हुन्छ नि सर, त्यसले अन्त यो जुन चाहिँ बाटो यहाँ मुनि यहाँको पोलिटिक्स यहाँको नेतृत्व गर्ने आजको दिन तपाईँहरूले स्पष्ट हेर्नुहोस् न, यो 14 साल राज गर्ने व्यक्ति दाजुहरूले के कम्पिटिसन भइरहेको छ? चिफ मिनिस्टर ममता ब्यानर्जीको सबसे प्यारो छोरा चाहिँ को हुने भनेर चाहिँ कम्पिटिसन हुँदैछ। अब भन्नुहोस् त, म भयङ्कर मेरो ज्यादा मान्छे होइन, कहाँ तँ म भयङ्कर। हाम्रो मुद्दा, हाम्रो रोजगारी, हाम्रो बिमारीको खै कुरा छैन? किनभने अब हेर्नुहोस्, छुट्टी सक्यो, दुध पानी भइसकेको छ। यो पालि बिजेपीले के गरिदिन्छ त्यो स्योर छ। म हिजो मात्रै म कचेरीमा गर्दाखेरि म राजु विष्टसँग कुरा गरेँ, यही महिनाभित्र भन्दैछ उहाँले। अहिले यो फार्मर्सको एजिटेसन गरेर अलिकति ढिलो भयो, तर यही महिनाभित्र अध्यक्षलाई बोलाएर त्यहाँ एउटा ठुलो हाम्रो लागि उहाँले सङ्कल्प पत्रमा जे भनेको थियो त्यसमा काम हुन्छ भनेर मैले। होइन, हाम्रो शत्रुको पनि होइन, विमल गुरुङ दाजु दाजु नै हो, तर उहाँको जे 14 साल त यो त सार्वजनिक भएको छ नि त, होइन? यो अनित दाजु र विनय दाजुको यो 3-4 साल उहाँहरूको काम गराए पनि सार्वजनिक भएको छ नि। नयाँ सोच नयाँ विचार, तर कमिसन त पुरानै रेट हो त अन्त। कमिसन चाहिँ पुरानै रेटमा, जुन चाहिँ उहाँकै कन्ट्र्याक्टरले अस्ति स्पष्ट गर्यो त जनताको अगाडि, होइन? सो अब यो चेन्ज गर्नुको लागि अब समय आयो युवाहरूको। तपाईँहरूले 14 साल उहाँलाई मौका दिनुभयो, के चाहिँ गर्यो? यो 14 सालमा मुद्दा अगाडि बढ्यो? 1 इन्ची बढ्यो मुद्दा अगाडि? बढेन। डिजिएचसी जस्तो एउटा व्यवस्थालाई हटाएर जिटिए झन् कलिलो झन् बेकारको एउटा चिज ल्यायो। उन्नति डेभलपमेन्ट के भयो? डेभलपमेन्ट पैसा त डिजिएचसीमा 21 करोड भन्थ्यो, 21 करोडमा कति चाहिँ उन्नति भयो? यहाँ त हजार हजार करोड आयो। त्यही माथि वान टाइम ग्रान्ट 600 करोड। 600 करोडमा के चाहिँ उन्नति गर्नु सक्थ्यो हामीले? आजको दिनमा म गाउँ बस्तीमा सोसियल काम गर्दाखेरि होइन, हाम्रो पनि पैसा तुर्यो, हाम्रो परिवारको पैसा 1-1.5 करोड गयो होला, होइन? तर हामीले 600 करोडमा यही सोसल वर्क गर्नु सकेको भए कति युथहरूको बेरोजगारको समस्या हामीले हटाउनु सक्थ्यो होला, युवाहरूको कतिवटा चिज बढाउनु सक्थ्यो होला। तर के भएन? हरेक गाउँमा 2-3 जना मात्रै धनी भयो, तपाईँहरूको गाउँमा पनि 2-3-4 जना धनी भयो, तर साधारण मान्छेको आजसम्म केही भएन। सो यो पालि जनतालाई भन्नुपर्छ, तपाईँहरू नै हो पोलिटिक्समा भगवान चाहिँ को हो? जनता, साइलेन्ट मेजोरिटी। तपाईँहरू चाहिँ अब चङ्खी हुनुपर्छ। केरलाको जनता हेर्नुहोस् न, 5 साल मात्रै राख्छ एउटा पार्टी र एउटा नेतालाई सत्तामा, 5 साल राख्छ, अर्को प्रति काम गरेन भने अर्को 5 साल अर्कोलाई हाल्छ। त्यो गर्नुहोस्, किनभने यो विगतको 14 सालमा यहाँ ब्लोनले भन्यो, 14 सालमा आम जनताले भोगिसकेको छ यहाँ। यो 1 सालमा हामी गाउँ बस्ती डुल्यो, जहाँ जहाँ डुल्यो गरिबी बाहेक अरू केही पनि देखेन। हाम्रो जातिको हाम्रो जनताको यस्तो गरिबी, बेरोजगार, यो म भनिरहन्छु, सानो जन्मिँदाखेरि नानीको कस्तो खाले एउटा हौसला हुन्छ, के हुन्छ भन्दाखेरि, म गाउँतिर जाँदाखेरि म आर्मीमा जान्छु, सबै केटाहरूले आर्मीमा भन्छ, केटीहरूले नानीहरूले डक्टर भन्छ, म डक्टर हुन्छु। तर त्यही नानी ठुलो भएर अझै 10-15 सालमा ग्रेजुएट भएर, ग्रेजुएट त भयो, आमा बाउले पुरा पैसा खर्च गरेर एडमिसन गरेर सबै गर्यो, त्यहाँदेखि रोजगारीको समयमा आउँदाखेरि रोजगारी नै हुँदैन। रोजगारी कसको लागि मात्रै हुन्छ? जसले चाहिँ झन्डा पक्रिन्छ, जसले चाहिँ नेताको घरमा गएर ढकढकाउँछ, त्यो पढाएको त वास्तै छैन,
त्यस्तो मान्छेहरूले मात्रै काम पाउँछ? कति माया लाग्दो हाम्रो दार्जिलिङ पार्क जनताको लागि हित सोचेर आफ्नो बलबुत्तामा निक्लिँदैछ भने एक थान्नु न पहाडले फट्ने छ, अर्कोपट्टि चाहिँ ठाउँ नभएर सिन्टेक्समा हाल्ने छ। अब क्या त्यो सिन्टेक्सबाट जाने त थुप्रो कति होला, अब निक्लिँदैछ नि, कुरा कोटाउँदैछ, आफू कोटिँदै जान्छ, त्यता नजाउँ र आफ फेरि त्यही ग्रुपलाई दिने। एक सिन्टेक्स कतापट्टि लाग्ने? आज हेर्नुहोस्, एपोइन्टमेन्ट छैन, छ काम दिए भन्दैछ नि, दियो कसलाई काम? होइन नि, म भन्छु नामसँग भनिदिन्छु भनेर भन्नु मन पर्दैन होला उनीहरू। जय गोर्खा म लप्चु पेसोक समष्टि महासचिव तेन्जिङ भुटियाद्वारा सबै च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई यो अवगत गराउँदैछु कि आज दिनाङ 10 दिसम्बर 2020 हाम्रो गोरा मोमो ब्रान्च अध्यक्ष श्री अजय एडवर्ड ज्यूको लप्चु पेसोक समष्टि अन्तर्गत साङ्गठनिक विस्तार विषय लिएर भ्रमण गर्नुभयो। जस सर्वप्रथम 3 माइलमा आएर सङ्गठन विषय लिएर उहाँले बातचित गर्नुभयो शाखा प्रशाखाहरूसित। त्यसपश्चात 6 माइल नयाँ बस्तीमा पनि लोअर नयाँ बस्तीमा गएर सम्पूर्ण त्यहाँका शाखा प्रशाखाहरूसित बसेर बात गर्नुभयो। अनि हाम्रो गोरा मोमो सुप्रिमो श्री मन घिसिङले जो पनि कारवाही गर्नुहुँदैछ पार्टीप्रति, आफ्नो जेनएलएफ पार्टीप्रति जो पनि कारवाही गर्नुहुँदैछ त्यसको विषय लिएर पनि जानकारी गराउनु भयो। त्यसपश्चात हाम्रो लामाटा 9 माइलमा पनि शाखाहरू र पब्लिकहरू बसेर उहाँसित बातचित गर्नुभयो। उहाँले सबै आश्वासनहरू दिनुभएको छ, पार्टी विस्तार, शाखाहरू बनाउनु पर्ने, शाखा गठन गर्नुपर्ने, साथै आउँदो इलेक्सन चुनावको लागि बुथ कमिटी पुलिङ एजेन्टहरू पनि बनाउनु पर्ने यो विषय लिएर पनि उहाँले जानकारी गराउनु भयो। साथै समष्टि प्रेसिडेन्ट र समष्टि महासचिवहरूलाई यो निर्देश र आदेशहरू दिनुभएको छ। यसरी नै लप्चु पेसोक समष्टि अन्तर्गत 10 माइलमा पनि आएर प्रत्येक जनसाधारणसित भेटघाट गरी गोरा मोमोले के गर्दैछ, आगामी भविष्यमा हाम्रो पार्टीले के गर्नेछ यो विषय लिएर सम्पूर्ण जानकारी दिनुभयो। साथै समष्टिलाई सख्त अर्डर आदेश दिनुभएको छ, अब चाँडोभन्दा चाँडो शाखा प्रशाखाहरू गठन गर्ने आदेश दिनुभएको छ। यस विषयलाई अन्य सामाजिक कार्य विषय लिएर हाम्रो लप्चु पेसोक समष्टि प्रेसिडेन्ट अरुण छेत्रीद्वारा केही सुझाउहरू हजुरहरूको समक्ष राख्नुहुन्छ। जय गोर्खा, जय सुभाष, जय मन घिसिङ, जय अजय सर। आज म लप्चु पेसोक समष्टि प्रेसिडेन्ट म अरुण छेत्री हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि आज अजय एडवर्ड सर हाम्रो लप्चु पेसोक समष्टि अन्तर्गत आइपुग्नु भएको छ अनि धेरै जग्गामा उहाँले पहिल्यैदेखि नै बाटोदेखि लिएर बिमारीदेखि लिएर सेनिटाइजदेखि लिएर मास्कदेखि लिएर धेरै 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 उहाँले सहयोग गरिदिइराख्नु भएको छ अनि फेरि पनि आज पनि धेरै दिनदेखि नै गाउँ समाजभित्रको दाजुभाइ आमा बाउहरूले धेरै कुरोको इच्छा आकाङ्क्षा राख्नुभएको थियो। उहाँहरूको इच्छा थियो कि 3 माइलमा ग्राउन्ड नानीहरूको लागि फुटबलको लागि ग्राउन्ड एकदमै असुविस्ता थियो अनि उहाँले बिचमा आएर उहाँले जेसिपी लगाएर टोटल यो बाटो अहिले 9 साइड फुटबल प्लेयर्सहरू खेल्ने एउटा जग्गा बनाइदिनु भयो अनि त्यसपछि यहाँ नयाँ बस्तीमा 1.5-2 किलोमिटर बाटो खनेर त्यो गाउँठाउँको जनता जनतालाई यति साह्रो असुविस्ता थियो, चेयर मार्फत बिमारीहरूलाई बोकेर रोड साइड निकाल्नुपर्ने 1.5-2 घन्टा टाइम लगाएर अनि त्यो खालको उहाँले सुविस्ताहरू दिइराख्नु भएको छ अनि गार्लाङ पेसोकको 8 नम्बरमा पनि त्यसरी नै उहाँले बाटो बनाइदिनु भयो अनि त्यस पछि यहाँ रामधानी गाउँमा पनि जानेको बाटो हुनु त 100 डेज लगाएर बनाएको थियो, त्यो एउटा त्यो धेरै दिनदेखि त्यो बाटो ब्लक भएको थियो,
त्यो कसैले खोलिदिनु भएको थिएन अनि अजय एडवर्ड सर मार्फत उहाँको उसबाट इच्छा आकाङ्क्षाले त्यहाँनिर उहाँले फेरि त्यो बाटोलाई टोटल गाडी कुद्ने बनाइदिनु भयो। त्यसपछि सिङ्गरीताम हस्पिटल छेउदेखि लिएर मानेडाँडा पुग्ने बाटो धेरै असुविस्ता थियो। त्यहाँ बाटोघाटो एकदमै असुविस्ता हुनाले गर्दा उहाँले फेरि पनि नयाँ बाटो खनेर आधा एरिया चाहिँ पुर्याइदिइरहनु भएको छ। फर्दर टाइमिङ फेरि पनि मानेडाँडासम्म पुग्ने बाटो उहाँले बनाइदिने इच्छा गर्नुभएको छ। अनि त्यसै गरेर यहाँ टुटी डाँडामा पनि त्यसरी नै हाफ किलोमिटर अहिले मोटामोटी बनाइदिइराख्नु भएको छ। अनि छोडिएको बाटो फेरि पनि म गरिदिन्छु भनेर त्यहाँको दाजुभाइ आमा बाउहरूलाई उहाँले फेरि आश्वासन दिइराख्नु भएको छ। त्यस पश्चात यहाँ धेरै पुरानो मनुष्य गुम्बा जुन चाहिँ यहाँ दस माइलमा बनिएको धेरै 100-200 वर्ष अगाडिदेखि बनिएको गुम्बाहरूलाई त्यहाँ आनीहरू मार्फत त्यहाँनिर देखरेख गरेर त्यहाँनिर कतिवटा धर्म विषयको कतिवटा कुरोहरू त्यहाँनिर गुफाहरू बस्ने जग्गाहरू छ अनि त्यहाँनिर गुफाहरू पनि बसिरहेको छ। त्यो आनीहरूको एउटा इच्छाले फेरि पनि अजय डोर सरलाई ल्याएर यो एरियामा एकपल्ट भिजिट गराइदिनुहोस् यो गुम्बालाई भन्नु खातिर हामीले आज ल्याउने एउटा मौका पायौँ। उहाँलाई ल्याएर पुरै हामीले घुमाइ डुलाइ यहाँनिर देखाउँदाखेरि अनि त्यहाँनिर यो लामा हेड लामा बस्ने यो क्वार्टर चाहिँ धेरै दिनदेखि नै एकदम क्षतिग्रस्तै नै छ। बस्ने असुविस्ता हुनाको कारण उहाँ लामा अहिले घर भाडा गरेर बस्नुभएको छ अनि त्यसको लागि चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभएको छ, हामीहरूले रिक्वेस्ट गर्नुभएको छ, त्यसलाई जे जस्तो हुन्छ तपाईँले मर्मती गरेर राम्रो किसिमको एउटा लामालाई बस्ने सम्म चाहिँ तपाईँले गरिदिनु भयो धेरै राम्रो हुने थियो भनेर उहाँहरूले एउटा रिक्वेस्ट गर्नुभएको खण्डमा आज उहाँले अजय सरले फेरि पनि वचन दिनुभएको छ, जे जस्तो हुन्छ म राम्रो किसिमको गरिदिन्छु भनेर उहाँले वचन दिनुभएको छ। अनि त्यो वचन उहाँले दिनुभएकोमा म पनि धेरै धेरै हर्ष र खुसी महसुस गरिरहेको छु।